अब यो मौसमी जुन परिवर्तनले हुने यो कमन कोल्ड भन्छौँ हामीले, कमन कोल्ड जुन चाहिँ अहिले एकदम बढिरहेको छ, अहिले यो ठ्याक्कै यो कार्तिकको एन्ड आउन लाग्यो होइन, कतिको पन्ध्र कति कति भयो, हिजो आज ओपिडीमा पनि कमन कोल्डको बिरामीहरूले चाहिँ आउने गर्नुभएको छ। स्पेसली तपाईँले भन्नुभएको जस्तै म चाहिँ फिजिसियन भएको भएर बुढाबुढी चाहिँ धेरै मैले भेटिरहेको छु अहिले। अब मौसमी परिवर्तनबाट हुने जुन यो कमन कोल्ड भन्छ त्यसमा प्रायः ज्वरो हुँदैन है, ज्वरो आइहालेमा त्यो फ्लू नै हो है, फ्लू नै छुट्याउने एउटा एकदम सजिलो तरिका फर्स्ट है। तर त्यति भनेर ज्वरो नआएको बिरामी मा पनि फ्लू भेटिरहेछौँ हामीले है, मौसमी परिवर्तनको जस्तै लक्षण लिएर आउनु भएको छ, मौसम परिवर्तनमा हुने कमन कोल्डको जस्तै लक्षण छ, तर हामीले चाहिँ अहिले यो जुन कोभिड भन्छौँ नि पिसिआर गर्दा पोजिटिभ आइरहेको बिरामी पनि देखिरहेको छौँ है। तर कन्फ्युजन क्रिएट नगर्नलाई घरमा एकजना कसैलाई रुगाखोकी लाग्यो र घरको सबै मेम्बरमा त्यो रुगाखोकी सर्यो, धेरै गाह्रो भएको छैन, हल्का जिउ दुख्ने होइन, अलिअलि नाकहरूबाट सिगानहरू बग्ने पातलो खाले, खोकी सामान्य घाँटी अलिअलि दुख्ने होइन, जिउ हल्का आँखाहरूको गेडाहरू दुख्ने जस्तो छ, टाउको अलिअलि दुख्या छ, जस आफूलाई चाहिँ नि त्यति साह्रो पहिला यस्तो भइसकेको छ भन्ने एउटा हुन्छ कि, त्यो पहिलाको कमन कोल्डको सिम्टम्सहरू चाहिँ यस्तो मलाई पहिला नि भएको थियो भने जस्तो हुन्छ, तर अहिले जुन फ्लू कोभिड छ नि कोभिडको लक्षणहरू चाहिँ त्यही लक्षणहरू अलिकति धेरै गाह्रो भएको पाउँछु कि बिरामीहरूले चाहिँ, धेरै नै जिउ दुख्यो, यस्तरी जिउ मलाई कहिले दुखेकै छैन डक्टर, अनि अहिले चाहिँ अलिअलि ज्वरो पनि देखिरहेछ भनेर चाहिँ नि आउनुहुन्छ, त्यो चाहिँ फ्लू भयो फेरि है। अब मौसमी परिवर्तनले गर्दाखेरि भएको हो कि फ्लूले गर्दा भएको भनेर लक्षण मात्रै हेरेर हामीले त्यत्तिको आधारमा छुट्याउनु चाहिँ साह्रै गाह्रो छ है। कसै कसैलाई चाहिँ मौसमी परिवर्तनको जस्तो लक्षण छ भनिहाल्यो नि, ज्वरो छैन तर फेरि पिसिआर गराउँदा पोजिटिभ आइरहेछ है। हामीले चाहिँ के विचार गर्नु पऱ्यो भने घरमै तातो पानी, मन तातो पानी खाने होइन, पानीको मात्रा बढाउने शरीरमा है, अनि त्यसपछि तपाईँको अहिले बजारमा मिल्छ भने फिजिसियनलाई परामर्श लिएर पाउने यो रोगसँग लड्ने क्षमता बढाउने भाइटामिन बी कम्प्लेक्स, भाइटामिन सी राम्रो हामीले यसको रोल भेट्यौँ कि, तपाईँको इम्युनिटी बढाउने औषधिहरू खाने, अनि हाम्रो घरमा इजिली पाइने ओभर द काउन्टर ड्रग्सहरू जस्तै प्यारासिटामोलहरू चाहिँ राख्ने है। प्यारासिटामोल चाहिँ सामान्य ज्वरो टाउको दुखाइ छ भने चाहिँ घरमै प्यारासिटामोल बरु छ छ घन्टा आठ आठ घन्टामा मिलाएर खाने, यति गर्नुभयो भने पनि धेरै दुई तिन दिनमा धेरै सुधार पाउनुहुन्छ आफूमा है। आत्तेर हुन्छ नि हतार गर्दै हस्पिटल आएर फेरि हस्पिटलमा आएर चाहिँ एक्सपोज हुने रिस्क बढी भयो कि, अहिले नभएको फ्लू पनि लिएर जानु भइरहेछ कि बिरामीहरूले, आत्तिनुहुन्छ कि, अब कमसेकम तपाईँको कमन कोल्ड निको हुनलाई 5-7 दिन त लाग्छ नै कि, अब सुक्खा खोकी निको हुनलाई कसैको हप्ता दिन कसैको 2 हप्तै लाग्छ, सुक्खा खोकीको पनि सामान्य ओभर द काउन्टर ड्रग सुक्खा खोकीको औषधिहरू पाइन्छन् बजारमा, मिल्छ भने फिजिसियनको परामर्श लिएर सुरु गर्दा हुन्छ है। अनि कसै कसैको चाहिँ अब वृद्ध हुनुहुन्छ पहिलेदेखि दमको बिरामी हुनुहुन्छ, अक्सिजन चाहिने खाले बिरामीहरू हुनुहुन्छ घरमा भने चाहिँ एउटा पल्स अक्सिमिटर भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यो किनेर घरमा राख्नुभयो भने बेला बेलामा त्यो वृद्धहरूको बच्चाहरूको चाहिँ अक्सिजन चेक गर्ने, धेरै गाह्रो भएको छ भने बिरामीले आफै फिल गर्नुहुन्छ नि म उठ्नै सकिनँ मलाई साह्रै सास फेर्न गाह्रो भयो भने अक्सिजन चेक गर्ने, 94%भन्दा माथि राख्ने अक्सिजनको पर्सेन्टेज चाहिँ बडीमा त्यहाँ हेर्न मिल्छ, अब 94%भन्दा तल गइरहेछ बिरामी चाहिँ नि एकदम खस्याङ खस्याङ गर्नु थाल्नु भयो, पसिना आउनु थाल्यो, ज्वरो कम भएन भने त्यस्तो बिरामीलाई चाहिँ तुरुन्तै अस्पताल लिएर आउनु है। अनि त्यसपछि अब रगतको जाँच गर्ने कि पिसिआर गर्ने कि त्यो चाहिँ डक्टरले भनेअनुसार गर्नु पऱ्यो है। अनि अब फ्लूको कुरा गर्दाखेरि जहिले पनि फ्लू भन्ने बित्तिकै ज्वरो जोडिन्छ कि, ज्वरो चाहिँ हुन्छ फ्लूमा है। अब फ्लू पनि पहिला हामीले देखिरहेका कोभिड आउनुभन्दा अगाडि पनि फ्लू थिए, धेरै भाइरसहरू छन्, अनि अहिले कोभिड आइसकेपछि नि एउटा कोभिड पनि एक किसिमको फ्लू नै हो है, त्यो दुईवटा फ्लूलाई छुट्याउन चाहिँ इम्पोसिबलै छ, हामीले त्यति लक्षणको आधारमा यो चाहिँ कोभिडै हो भन्नलाई चाहिँ गाह्रै छ। तर अहिले हाम्रो ओपिडीमा आउनुभएको बिरामीहरू चाहिँ नाकबाट बास्ना जाने, मुखबाट टेस्ट पटक्कै नआउने, 100% नै छैन भन्नुहुन्छ, केरोसिन पनि बास्ना आएन भन्नुहुन्छ कि, त्यस्तो छ भने चाहिँ त्यो पक्कै पनि कोभिड हो भन्ने एउटा एस्टिमेट गर्न सकिन्छ। प्लस जिउ चाहिँ असाध्यै दुख्ने भने नि मैले पहिला त्यस्तो कसैले फिलै गर्नुभएको हुँदैन कि त्यस्तो दुख्छ भन्नुहुन्छ है, खानामा टेस्ट छैन, खाना पटक्कै मन लाग्दैन, अनि सास फेर्न गाह्रो हुन्छ, छाती भारी भएर आउँछ, सुक्खा खोकी लागिरहेछ, अनि हामीले यहाँ आएपछि चाहिँ बिरामीहरूलाई पिसिआर गरौँ भन्दा अहिले चाहिँ डिनायल जस्तो, होइन मलाई मौसमी परिवर्तनको हो डक्टर म पिसिआर गराउँदिनँ भन्नुहुन्छ कि, त्यस्तो नगरौँ हामीले चाहिँ नि धेरै बिरामी हेरेर तपाईँहरूलाई यो क्लिनिकल आईको आधारमा चाहिँ गराउनु पर्ने हुन्छ, जथाभावी पिसिआर गराउनु खोजेको चाहिँ होइन।
होइन, डक्टरले भने अनुसार पिसिआर गरिदिनु, सामान्य बेसिक टेस्टहरू, रगतको जाँच, छातीको एक्सरे गरेर नि धेरै आइडिया हुन्छ तपाईँको चाहिँ माइल्ड हो कि तपाईँको मोडरेट हो कि तपाईँको सिभियर भइसक्यो चाहिँ नि, हामीले चाहिँ त्यसको आधारमा चाहिँ एडमिट गर्ने कि होइन वार्डमा राख्ने कि आइसियुमा राख्ने कि घर पठाउने, हामीलाई अलिकति समय र अलिकति टेस्टहरू गराउनलाई चाहिँ हेजिटेट नगरिदिनुहोस् होइन। अनि औषधिहरू चाहिँ फ्लूको खासै हुँदैन, खाने त्यही भिटामिन बी कम्प्लेक्स, भिटामिन सी, सामान्य प्यारासिटामोल, अनि धेरै अक्सिजनको कमी भएको बिरामीलाई मात्रै भर्ना गरेर राखेको छौँ, हामीले सबै बिरामीलाई भर्ना गरेका छैन, पोजिटिभ केसेस पनि घरमै बसेर उपचार गर्न सकिन्छ। म पनि मम हो एउटा, मेरो बच्चा छ 20 मन्थ्सको है, अनि उसलाई पनि फ्लू भएको छ रिसेन्टली, अनि अब फ्लू भन्दा जो कमन कोल्ड मलाई भएको उसलाई पनि सर्यो, अब घरमा एकजनालाई कमन कोल्ड भएपछि त्यो जति नै प्रयास गर्नुभयो भने सर्छ कि बच्चालाई, रुगा लाग्ने, नाक बन्द हुने, अनि खाना मन नगर्ने बच्चाहरू, खोकी लाग्ने, राति नाक ब्लक भएर तपाईँको निद्रामै उठेर रुने, त्यस्तो समस्या छ भने चाहिँ बजारमा पाइने नर्मल सेलाइन नोज ड्रप भनेर पाइन्छ इजिली ओभर द काउन्टर, नर्मल सेलाइन मात्रै भएको अरू केही औषधि नभएको नोज ड्रप चाहिँ नाकमा दुई दुई थोपा दुईवटा पुवालमा बिहान दिउँसो बेलुका गरेर बच्चालाई हालिदिनु भयो भने नाक सुक्खा हुँदैन कि, अहिलेको मौसमले नाक सुक्खा बनाइदिन्छ, ब्लक हुन्छ, सामान्य औषधि होइन त्यो, नुन र पानी हो त्यो, अब अलिकति तपाईँको केही मेडिकल्ली अभाइलेबल इजिली हाल्नु मिल्ने होइन, त्यो एउटा ड्रपको कुरा आयो। अनि बच्चाहरूलाई चाहिँ नि अब हाम्रो बिहानको घाममा हुन्छ नि यसो घाम ताप्नलाई चाहिँ नि इन्करेज गर्ने, भाइटामिन डीको कमी हुन नदिने है, अब खानाहरूमा चाहिँ झोल कुराहरू अलिकति फोकस गर्ने, दुधहरू खुवाउने है, अनि होइन ज्वरो आयो बच्चा रोको रोइ गऱ्यो, बच्चाले खाना पटक्कै मानेन उल्टी गऱ्यो भने चाहिँ तुरुन्तै हस्पिटल लिएर आएर देखाउने गर्छ है। तर रुगा खोकी मात्रै छ ज्वरो छैन, अलिअलि नाक ब्लक भएको छ भने सामान्य नाकको थोपो, अनि निको भनेर सिटामोल पाइन्छ जुन ठुलो मान्छेले खाने सानो बच्चाको झोलमा पाइन्छ, त्यही बेला बेलामा 5 ml बच्चाको वेट हेरेर मिल्छ भने परामर्श लिएर पेडियाट्रिसियनसँग कति दिने भनेर बेला बेलामा निको सिरप खुवाउँदा पनि फरक पर्दैन जस्तो लाग्यो मलाई। त्यतिको लागि चाहिँ नि फ्लूको तपाईँको कमन कोल्ड भयो भनेर चाहिँ बच्चालाई दौडाएर अस्पताल ल्याउँदा नै रिस्क बढी भयो कि, अहिले चाहिँ त्यति त सामान्य कुरा हो, पानीको मात्राहरू बढाइदिने, खानामा अब अलिकति पचाउन सक्ने बच्चाले खान सक्ने खानेकुराहरू खुवाउने होइन, डाइरियाहरू देखिन थाल्यो, उल्टी गर्न थाल्यो, रोएर कन्ट्रोलै गर्न सकिएन, रोको रोइ गऱ्यो भने चाहिँ बच्चालाई लिएर आउने पर्छ ज्वरो बढ्यो भने चाहिँ। दुई थरी पेसेन्ट हुन्छ, एक थरी चाहिँ मलाई कोभिडै हो भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ कोभिड भएको हुँदैन, लक्षण केही पनि नै छैन, साइकोलोजिकल अलिकति सास फेर्न गाह्रो भयो, एङ्जाइटी भयो भने ल मलाई चाहिँ भयो, खत्तम भयो, निमोनिया भयो मलाई, मलाई सबै जचाइदिनुहोस् मलाई भन्ने गर्ने, एक थरी त्यस्तो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले साइकाट्रिस्टका पहिला सुरु रुल आउट गर्छौँ, ज्वरो छ छैन, खोकी छैन, छातीको एक्सरेहरू हेरेर ल तपाईँलाई इन्फेक्सन छैन न आत्तिनुहोस् भनेर हामीले साइकोलोजिस्टकोमा पठाउँ, साइकाट्रिस्टका पठाउँछौँ, म्याक्सिमम् बढ्नु भएको छ त्यस्तो किसिम एङ्जाइटी, राति सुत्न नसक्ने, राति हुँदै गएपछि छटपट आउने, मलाई चाहिँ रोग लाग्यो कोभिड भयो भन्ने एउटा कन्सेप्ट भएको बिरामी, एउटा चाहिँ कोभिडै भएको बिरामी चाहिँ मलाई होइन है, मलाई होइन, म पिसिआर गराउँदै गराउँदिनँ, यो मलाई सामान्य मौसमी हो, मलाई केही पनि गराउनु पर्दैन, मलाई छिटो निको हुने औषधि लेखिदिनु, त्यति भएर आउनुहुन्छ, गाह्रो भइरहेछ हामीलाई, एकदमै डिनायल धेरै छ, होइन हाम्रो घरमा कसैलाई भएको छैन, हामी घरबाट कहीँ निस्केका छैनौँ, हामीलाई हुनै सक्दैन भन्ने एउटा एकदम जिद्दी गर्ने ग्रुप हुनुहुन्छ, एउटा चाहिँ मलाई हो भन्ने हुनुहुन्छ है, हामीलाई चाहिँ एकदम काउन्सिलिङमा प्रब्लम भइरहेछ। अनि अब त्यही हो, त्यो घरमा बसेर पनि हुने अवस्था आइसक्यो काठमाडौँमा, कम्युनिटी ट्रान्सफर सुरु भइसक्यो, अनि घरमा बस्नु भन्दैमा अब वृद्धहरू बालबालिकाहरूले चाँडै क्याच गर्ने भए, इम्युनिटी लो भएर अब घरमा कोही न कोही त बाहिर निस्किनु भयो होला, पसल जानुभयो होला, तरकारी किन्न, दुध किन्न, हाम्रो सामान्य नित्यकर्म यताउता त्यस्तोबाट ल्याउनु भयो होला, आफूलाई लक्षण देखिनँ, बुढाबुढीलाई निमोनिया भएर कोभिड भएर भर्ना गरेर एकदम डिनायल कि, कसरी भयो हुनै सक्दैन, त्यस्तो बिरामी धेरै देखाएको छौँ है। अब कोभिड पनि त्यही भने मैले दुई तिन थरी छन्, एउटा माइल्ड सामान्य लक्षण भएकाहरू, रुगाखोकीमै सीमित, ज्वरो पनि नआएको, पोजिटिभ पहिलो दिनदेखि 14 दिनसम्ममा बस्नुहुन्छ क्वारेन्टाइनमा, त्यसपछि छटपट आउनु थाल्नुहुन्छ कि, अब मलाई निको भयो, अब म टेस्ट गरिहाल्छु, अब म नेगेटिभ भएर बाहिर निस्किहाल्छु, अनि 22 दिन 23 दिन 31 दिनसम्म पनि दोहोऱ्याउँदै बस्नुहुन्छ, पोजिटिभ आइरहेछ, त्यस्तो खाले पेसेन्टहरूलाई चाहिँ मेन्टल स्ट्रेस, मलाई किन निको भएन होइन, डिप्रेसनहरू जस्तो सिम्टम्सहरू पनि लिएर आउनु भइरहेछ। अनि कोभिड निको भएर गएको बिरामीहरू पनि आइरहनु भएको छ अहिले त, अनि उहाँहरूको चाहिँ अहिलेको प्रब्लम भनेको खोकी, लामो समयसम्म दीर्घ रोगको एउटा इन्डिकेटर जस्तो देखिरहेछ कि, जस्तै पोस्ट कोभिड, हजुर पोस्ट कोभिड पेसेन्टहरू नि एकदम आउनु भइरहेछ, अब जस्तै भदौमा कोभिड भएर निको भएर अहिले चाहिँ नि
सामान्य काम गर्दाखेरि सास फुल्ने पहिला जस्तो स्टामिना नरहेको होइन अनि सुक्खा खोकी अझै पनि रहेको अनि हामीले छातीको जाँचहरू गर्दाखेरि सिटी स्क्यानहरू गर्दाखेरि चाहिँ छातीमा पनि समस्या देखिया छ कि दम अनि यो सिओपिडी भन्छौँ यो अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजको जस्तो लक्षणहरू देखिया छौँ है अब त्यसले गरेर पनि एउटा एक किसिमको मान्छेलाई मानसिक कि भएर निको सामान्य रुवाखोकी निको भएर जानेहरूलाई त केही भएन फोक्सोलाई असर गर्नेहरूलाई चाहिँ पछिसम्म गाह्रो भएको हामीले देखेछौँ अहिले चाहिँ केसेस यस्तो बढिरहेछ क्या है अब मान्छेहरूले हस्पिटलको सिनारियो देख्न आफूले आफ्नो हामीले लाइभ देखाएको छौँ है आइसियुको लागि दिनदिनै कलहरू आउँछन् ठाउँ छैन बिरामीलाई राख्ने कोठा छैन अक्सिजन दिने हुन्छ नि यन्त्रहरू पुगिरहेको छैन घर फर्किरहनु भएको छ कि एकदमै गाह्रो भएको बिरामीहरू ठाउँ नभएर अनि यो चाहिँ एक किसिमको हामीले सुरुमा जुन लकडाउनमा जुन सतर्कता अपनायौँ चैत महिनादेखि त्यो सतर्कता अहिले अपनाउनु पर्ने अवस्था छ कि त्यहाँको उल्टो भएको छ कि मान्छेहरू असाध्यै हेजिटेट गरिदिनुहुन्छ मास्क एउटा लाउन हेजिटेट गरिदिनुहुन्छ यो केही होइन यो पैसा खाने बहाना हो हामीले यहाँ मान्छे 42-43 वर्ष 35-36 वर्षको मान्छेहरू अक्सिजन नपुगेर हुन्छ नि अब बित्नु भएको देखेको आफ्नो आँखाले कस्तो लाग्छ भने अब आफ्नो फर्केर घर जानुपर्छ बुढाबुढी छन् बच्चा बच्ची छन् होइन आउने पेसेन्टहरूले अलिकति सतर्कता अपनाइदिनु मास्क लगाएर आइदिनु डिस्टेन्स मेन्टेन गरिदिनु मलाई छ भनेरै आउनु रुगाखोकी ज्वरो भएपछि अहिले त म्याक्सिमम् पोजिटिभ आइरहेछ क्या अनि आफैले नै एउटा हुन्छ नि एउटा सामाजिक दायित्व आफ्नो पुरा गरिदिनु है सतर्क हुनु तपाईँलाई गाह्रो भयो भने हामी छौँ उपचार गर्नलाई हामी सिकाइदिउँला हामी बाटो देखाइदिउँला त्यो छुट्टै कुरा तर अब हुन्छ नि अलिकति आफ्नो साइडबाट पनि रेस्पोन्सिबल भइदिनु सामाजिक दूरी कायम गरिदिनु डिनायल चाहिँ हुनु भएन डक्टरले चाहिँ नि नराम्रो चाहिँ सोच्दैन बिरामीको बारेमा त्यति छ मेरो एउटा रिक्वेस्ट अझै पनि हाम्रो नेपालमा चाहिँ अझै पनि केसेसहरू बढ्छ जस्तो छ आफ्नै आमा बुवा आफ्नै घरको मेम्बर नपरिकन चिताउनु त्यो उचित लागेन कि सबैजना चाहिँ नि हाम्रो घरमा हुँदैन भन्ने छ कि एउटा कन्सेप्ट खै किन हो थाहा भएन मलाई त्यस्तो होइन यो अहिले बढेको देख्दाखेरि घर घरमा एकजना पोजिटिभ देखिन थालेछ अहिले है अब भर्खरको हुनुहुन्छ यो रोगसँग लड्ने क्षमता छ भने तपाईँको जाला तपाईँको बित्ला 14 दिन केही नभइकन तर गाह्रो हुनेलाई त धेरै गाह्रो छ कि है अहिले अब भेन्टिलेटरमा राख्ने अवस्था भएको बिरामीहरू बढेको देख्दाखेरि चाहिँ मलाई एकदम पिर लागिसक्यो कि अब यस्तै हो भने चाहिँ हाम्रो हेल्थ सिस्टम कोल्याप्स गर्न सक्छ हामीले आँखाले लाइभ देखिरहेछौँ तपाईँहरूलाई कसरी त्यो हुन्छ नि तपाईँहरूसम्म त्यो पुर्याउँ जस्तो हुन्छ मान्छेहरू एकदम रिल्याक्स हुनुहुन्छ कि बजारमा देख्छु मास्क लगाइदिनुमा आउँदैन नाक मुनि चिउँडो माथि टाउको माथि खै कता कता मास्क त्यस्तो नगर्नुहोस् होइन एउटा मास्कले धेरै धेरै जोगाउने रहेछ कि मैले फिल गरेको है हाम्रो यहाँ हस्पिटलमा 2 फिजिसियन बिचरा कोभिड लागेर अहिले मैले गरिरहेको छु उहाँहरूको सट्टा एकदम गाह्रो भइरहेछ कि हामीलाई यो मेन्टल स्ट्रेस होइन अनि फ्याटिक भइरहेछ कि एकदमै अब चाहिँ सक्दिनँ है भन्ने सिचुएसन आइसक्यो कि दौडादौड अहिले पनि देख्नुभयो नि तपाईँहरूले फुर्सदै छैन सासै फेर्ने फुर्सद छैन तर मान्छेहरू चाहिँ होइन यो बेकारको यो हामीलाई हुँदैन यो भन्ने एउटा कन्सेप्ट किन आयो नेपालमा मैले बुझिनँ कि त्यसको लागि चाहिँ एकदम धेरै एकदमै रिक्वेस्ट गर्छु प्लिज घरमै बस्नुहोस् न जथाभावी हुन्छ नचाहिकन आवश्यक नपरेको नहेरिदिनुहोस् हामीलाई सजिलो हुन्छ हेल्थ वर्करहरूलाई सजिलो हुन्छ